सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। हेलो साथी, तपाईले पनि एक दिनमा 1000 कमाउन सक्नुहुन्छ। जति जनाले तपाईले शेयर गर्नुहुन्छ तपाईले त्यो यो ग्यापु एप तपाईले त्यति 50 रुपैयाँ कमाउन सक्नुहुन्छ। एक जनाको लागि 50 रुपैयाँ दिन्छ। एक जनाले शेयर गर्नुहुन्छ, यदि त्यो व्यक्तिले त्यो शेयर गरेको त्योबाट तपाईको रेफरल कोडबाट तपाईको त्यो कोड हाल्यो भने तपाईले एक दिनमा एक जनाको 50 रुपैयाँ पाउन सक्नुहुन्छ, दुई जनाको 100 रुपैयाँ। त एउटा मोबाइल रजिस्टर गर्दाखेरि तपाईले 100 रुपैयाँ रिवार्ड पाउन सक्नुहुन्छ। रिवार्डको मतलब भयो 100 रिवार्ड मतलब 100 रुपैयाँ। त्यही हो तपाईले। त मैले अहिलेसम्म यहाँ देख्न सक्नुहुन्छ ग्यापु एप छ। यो ग्यापु एपमा मैले अहिलेसम्म 200 रुपैयाँ पाएको छ आजसम्म। हिजो मैले गरेको थिएँ, आज मैले पाएको छु 200 रुपैयाँ। देख्न सक्नुहुन्छ यहाँ प्रोफाइलमा जान्छु, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ रिवार्ड पोइन्ट 200। 100 रुपैयाँ मैले रजिस्टर गर्दाखेरि पाएको थिएँ 100 रिवार्ड, अनि 50 रिवार्ड र 50 रिवार्ड दुईजनाले रजिस्टर गर्दाखेरि मैले पाएको थिएँ। तपाईले यसरी ग्यापु एपबाट तपाईले एक दिनमा 1000 जित्न सक्नुहुन्छ, मतलब अर्न गर्न सक्नुहुन्छ। र त्यो 1000 अर्न गरेको तपाईले त्यो ग्यापुमा शपिङमा केही सामान किन्न सक्नुहुन्छ। त्यसैमा ग्यापु एपबाट केही सामान किन्न सक्नुहुन्छ त्यतिको पैसामा। त्यो तपाईले विथड्र गर्न पाउनुहुन्न, तर त्यो सामान किन्न पाउन सक्नुहुन्छ। तपाईले यसरी अब यो कसरी गर्छ भने तपाईले रजिस्टर गर्नु होला। त्यहाँ रजिस्टरमा तपाईले फोन नम्बर माग्छ, इमेल एड्रेस माग्छ, पासवर्ड माग्छ र रिफरल कोड माग्छ। त रिफरल कोडमा तपाईले यो दिनु होला, इन्भाइट एन्ड अर्न वालामा 8045AB9। अब यो तपाईले गर्न आइरहेको छैन भने म अहिले नै गरेर देखाइदिन्छु तपाईलाई यो वाला कसरी गर्छ भनेर। फायरफक्स खोलिरहेको छ अहिले। यहाँ देख्नुहुन्छ फायरफक्स छ। फायरफक्समा जानु होला, त्यसपछि तपाईले यहाँ लेख्नु होला gyapu.com। gyapu.com ग्यापु मात्रै लेख्नु, त्यसपछि आइहाल्छ। gyapu.com मा क्लिक गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ तपाईले यहाँ gyapu.com आइसक्यो। त्यसपछि तपाईले यहाँ नम्बर रेजिस्टर गर्नु होला। यहाँ एकाउन्ट नम्बरमा यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ साइन अपमा क्लिक गर्नु होला। यहाँ साइन अप छ। साइन अपमा तपाईले यहाँ आफ्नो नेम राख्नु होला। यहाँ भूपेन्द्र म राख्छु, भूपेन्द्र चौधरी। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ मोबाइल नम्बर राख्नु भनिरहेछ। यहाँ देख्न सक्नुहुन्छ त्यसपछि तपाईले यहाँ हाल्नु होला आफ्नो नेम, त्यसपछि यहाँ मोबाइल नम्बर हाल्नु होला। यहाँ त्यसपछि यहाँ इमेल एड्रेस छ, इमेल एड्रेस आफ्नो हाल्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईले हाल्नु होला, यहाँ पासवर्ड मागेछ, पासवर्ड हाल्नु होला। यहाँ अलि स्ट्रङ पासवर्ड हो। त्यसपछि तपाईले यहाँ रिफरल कोड छ, यो रिफरल कोड हाल्नु होला। मैले रिफरल कोड लिंक डिस्क्रिप्सन बक्समा दिएको छु, तपाईले त्यहाँबाट हाल्दाखेरि तपाईले यो रिफरल कोड हाल्दाखेरि 50 रुपैयाँ तपाईले पाउन सक्नुहुन्छ, 50 रिवार्ड। र तपाईले मोबाइल फर्स्ट टाइम रजिस्टर गर्दाखेरि तपाईले 100 रिवार्ड पाउनुहुन्छ। 100 रिवार्ड भनेको 100 रुपैयाँ भयो, 50 रिवार्ड भनेको 50 रिवार्ड। तपाईले त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ अब यहाँ आई एम नट अ रोबोटमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यहाँ त्यसपछि यस्तो इन्टरफेस आउनेछ, आई एम नट अ रोबोट। त्यसपछि यहाँ आई वान्ट टु एक्सेप्टेड गर्नु होला। त्यसपछि यहाँ रजिस्टर गरिदिनु होला। तपाईले रजिस्टर भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ रेजिस्टरिङ भइरहेछ। यहाँ घुमिरहेछ, एनिमेसन लिइरहेछ।